नेपालीबाट त्यो सिङ्ग्लिसबाट अलिक बुझ्न गाह्रो हुन्छ हजुरको उमेर जत्रो त मैले इङ्ग्लिस पढेको छु. हजुरको जति उमेर छ त्यति उमेर भन्दा डबल मैले फिल्म यात्रा पढेको छु. तपाईँ शेर सिंह कि राते काइला कि प्रियंका चोपडाको गुरु कोच कि शेर बहादुर एउटा भन्नुस्. सुनील थापा. आई एम वन एन्ड द ओन्ली सुनील थापा. पन्जा बाबु शेर सिंहलाई यो कुरा मन परेन तर गीत मन पर्यो. हाम्रो आदरणीय दाई पर्दाका मेरो सबैभन्दा अहिले पछि छन् भर्खर भर्खर केटाहरू यो जुन केटाहरूसँग चाहिँ एकदम मित्रता कायम गर्नुहुन्छ दाई. असाध्यै रसिलो हँसिलो सुनिल दाई. त्यसै गरेर मैले कर्म त देखिरहेको छुइनँ. त्यसै गरेर कलाकारहरूमा मेरोका पनि मैले रविन्द्र झा जात्राबाट एकदम हिट अहिले ब्याक टु ब्याक सिनेमा देखिरहनु भएको छ. त्यसै गरेर आदरणीय दाई सिनेमाटोग्राफर सरी कोरियोग्राफर जसले चाहिँ नेपाली सिनेमामा चाहिँ 200 बढी सिनेमामा कोरियोग्राफ गरिसक्नु भएको छ. होइन सिधो नेपाली भाषाको नेपाल भाषाको पहिलो चलचित्र. त्यसै गरेर ऐतिहासिक सिनेमा धेरै सिनेमाहरू गर्नुभएको छ उहाँले. मैले झट्टै नाम चाहिँ बिर्सिहालेँ. श्री स्वस्थानी लगायत थुप्रै सिनेमाहरू छ तपाईँको. होइन गैरी खेतको सिरी हाल्यो होइन दाई. त्यसमा मैले साह्रै राम्रो कोरियोग्राफ गर्नुभएको दाई. अहिले पछिसम्म चाहिँ अलिकति उमेरले पनि होला त्यो कोरियोग्राफमा त्यति धेरै दाईको सक्रियता छैन. सर्वप्रथम त शेरबहादुर टिम सबैको तर्फबाट मेरो हामीलाई स्वागत छ. र आउनुभएका सबै पत्रकार साथीहरू अनि मेरो कलाकार टेक्निसियनहरूलाई सबैलाई स्वागत छ. यो फिल्म शेरबहादुर अब हामी मार्च 19 रिलिज गर्नेछौँ. यसमा यो फिल्ममा एउटै गाना छ. फिल्म थ्रिलर फिल्म हो. यसमा सुनिल थापा दाई अनि रविन्द्र झा मेनुका र कर्माको प्रमुख भूमिका छ. फिल्म नेपालभरि एकैसाथ रिलिज गरिनेछ. र यो आज गाना हामी टिभीमा एफएमहरूमा र युट्युबमा रिलिज गर्दैछौँ. यहाँहरूको सबैको सक्दो सहयोग प्रचार प्रसारको लागि अपेक्षा गरेका छौँ. र फिल्मको बारेमा त अहिले केही भन्दैन. फिल्म रिलिज हुन अगाडि हामी प्रिमियर सोमा त्यो बारे चर्चा गरौँला. धन्यवाद. र यो शेरबहादुरमा चाहिँ अब शेरबहादुरको भूमिकामा सुनिल दाई हुनुहुन्छ. सुनिल दाईलाई म केही प्रश्न एकछिन पक्नुहोस् छनी. आजको दिनमा जनता जन्म चाहन्छन् के हुँदैछ यहाँ. अघिदेखि सुन्दैछु शेरबहादुर कुन पार्टीको गीत रिलिज हुँदैछ यहाँ छ. रातो गल्बनी लाउँदैमा अमला गमला भइदैन. तपाईँले छ नि पत्रकारिता. मेरो उमेर कति बद्दल थाहा छ. मेरो उमेर जति तपाईँले अहिलेसम्म पढ्नु पनि भएको छैन. त्यसैले हजुर दिनमा म गौरीशङ्कर भुजु डाइरेक्टर साहब सुनिल थापा उहाँसँग के काम गर्न चाहन्छु. तपाईँले इन्ट्री कसले दियो. इन्ट्री नेपालमा मलाई छेक्न सक्ने कसले छ. छेक्न सक्छ कसले. केपी ओलीले नेपालमा एयरपोर्टमा छोडेर जाँदाखेरि म डाइरेक्ट भारत पुग्न सक्ने मान्छे हो. आजको दिनमा छ नि म सर्वप्रथम यस चलचित्रका निर्माता. धेरै कुरा समय लिन चाहन्न म 5 मिनट सकिन्छु. गौरीशङ्कर भुजुजी तपाईँ आफैमा राम्रो छायाकार वरिष्ठ छायाकार. यस चलचित्र तपाईँले किन आफै खिच्नु भएन. जनता जान चाहन्छ के चेलाले फिल्ममा गरिदिए. अब अमला भाइले सोधिहाल्नु भयो हमला गरेर होइन मान्छे हेर्दा गमला जस्तो छ. गमला जस्तो छ है. फुलसुल रोप्दै पनि हुन्छ.
मैले डिओपी गरेपछि आफैले खिच्नुपर्छ जस्तो लाग्दैन होइन मैले डिओपी नै गरेको हुँ डिओपी भनेको थाहा छ थाहा छ मलाई डिओपी भनेको डिओपी हो मैले गरेको र मेरो आफ्नै प्रडक्ट दीर्घ गुरुङ नारायण जीसी यिनीहरू चाहिँ मैले मेरै प्रडक्ट भन्छु म र उहाँहरूलाई नै मैले खिच्न लगाएको छु क्यामेरा सञ्चालन गर्नु मात्रै सबै कुरा होइन होला होइन त्यही भएको कुराले मैले हाम्रो भाइहरूलाई गर्न दिएको आजको दिनमा लाखौँ पत्रकारहरू यहाँ उपस्थित हुनुहुन्छ केही आउनु भएन होला हामीले निमन्त्रण त गरेका छौँ गरेका थियौँ तपाईँ भनिदिनुहोस् चुनावको समयमा नै किन शेरबहादुर तपाईँको जानकारीको लागि एउटा कुरा भन्ने यो राजनैतिक फिल्म होइन शेरबहादुर नाम मात्र मिलेको हो यो सुनिल थापाजीले त्यो फिल्मभित्रको क्यारेक्टर शेरबहादुर थापा भएर खेल्नुभएको छ उहाँ भूपु सैनिक हुनुहुन्छ त्यही भएर शेरबहादुर भएको यो कुनै राजनैतिक फिल्म होइन उसो भए यस पछाडि गौरी शङ्कर धुजुले रामचन्द्र फिल्म बनाउनुहुन्छ त्यो दिन होला त्यो पनि दिन होला आउन सक्छ थ्याङ्क यू सो मच उसो भए डाइरेक्टर साहबलाई दिनुहोस् माइक्रोफोन आरजी तपाईँ त छ नि आकाशमा जहाज उडाउने मान्छे धेरै उडाउनु पत्रकारज्यू तपाईँको उमेर जति मैले पत्रकारिता गरेको छु चुप लाग्नुहोस् तपाईँ आकाशमा जहाज उडाउने मान्छे चलचित्रको कथा उडाउनु भयो शेरबहादुरको के अब सुरक्षित अवतरण होला जनता जान्न चाहन्छन् लाखौँले सोधेका छन् प्रश्न चाहिँ मेरो पक्का शेरबहादुर फिल्म जहाँसम्म मलाई लागेछ मैले पुरा आफूले अहिलेसम्म गरेको फिल्महरू म पहिला टिभी सिरियलहरू बनाउँथेँ खासै भने म प्लेन उडाउनुभन्दा पहिला फिल्म बनाउँथेँ अनि बिचमा प्लेन उडाउनु लाग्यो फिल्मबाट पैसा नआएर प्लेन उडाउनु थाल्नुभयो त्यो पनि हो फिल्म बनाएर नेपालमा पैसा कमाउने भनेर डुबाउनेहरू धेरै छन् नेपालमा मेरो विचार डुब्ने हालतमा छैन होला यो फिल्म चाहिँ पक्कै पनि सबैले हेरिदिनु होला यो फिल्म चाहिँ मैले करिब 14-15 वर्षपछि बनाएको लास्ट फिल्मपछि र यो फिल्म एक हिसाबले नेपालमा त माघ 19 गते एउटा ऐतिहासिक दिन हो शेरबहादुरको लागि यो फेरि पनि माघ 19 गते नै आउँदैछ शेरबहादुर पक्कै पनि यो संयोग होइन योजना त होइन मलाई पनि थाहा थिएन तर संयोग नै हुनुभयो माघ 19 गते फेरि शुक्रबार नै परेको शुक्रबार माघ 19 गते पर्न गयो यो चाहिँ संयोग नै हो शेरबहादुरको लागि सुनिल थापाज्यू उहाँलाई त इङ्ग्लिसबाटै प्रश्न गर्न चाहन्छु सुनिल थापाज्यू तपाईँको उमेर कति भयो त्यति पढाएको छु सर्टिफिकेट चाहियो मलाई अघिदेखि सोध्दै हुनुहुन्छ सुनिल थापाजी आजको दिनमा जनता जान्न चाहन्छ तपाईँ राते काइला कि शेर सिंह कि प्रेमिका छ नि चोपडाको गुरु कोच कि शेरबहादुर किन जनतालाई अन्यमा पार्न चाहनुहुन्छ जनता जान्न चाहन्छ बताइदिनुहोस् के हो प्रश्न हो कि यो उत्तरै हो त्यो लामा यो नगर्नुहोस् सबभन्दा प्रश्न त सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार एन्ड अल द गेस्ट पत्रकार साथीहरूको पछाडि हुनुहुन्छ उहाँले पनि के हेर्न सकिरहेको छैन हजुरहरूको कारणले इफ यु डोन्ट माइन्ड क्यान यु प्लिज हजुरहरूको अलिकति पोजिसन चेन्ज गर्यो भने हाम्रो गेस्टहरूलाई पनि हामी बसेको देख्थ्यौँ होला साथी इफ यु डोन्ट माइन्ड बिकज यु हेभ अल गेस्ट बिहाइन्ड यु बिचमा बस्दिनु होला यतापट्टि प्लिज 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 अन्डरस्ट्यान्ड हजुरको उमेर जत्रो त मैले इङ्ग्लिस पढेको छु हजुरको जति उमेर छ त्यति उमेरभन्दा डबल मैले फिल्म यात्रा पढेको छु होइन सोध्नुहोस् हजुरको प्रश्न देख्थे तपाईँ शेर सिंह कि राते काइला कि प्रियङ्का चोपडाको गुरु कोच कि शेरबहादुर एउटा भन्नुहोस् सुनिल थापा आई एम वान द ओन्ली सुनिल थापा सक्यो एन्सर क्वेसन लामो एन्सर सो छोटो आयो अलि लामो भनिदिनुहोस् न
हामी फोरवर जस्तो त्यो लामो समय पुर्ने बानी छैन हाम्रो. आई एम भेरी पङ्क्चुअल. टाइम इज भेरी इम्पोर्टेन्ट. अङ्ग्रेजीमा बुझ्नु भएन होला. समयलाई यदि पङ्क्चुअल भन्ने इम्पोर्टेन्स दिनु भने सबैलाई बोर हुन्छ. ओके, आई रिक्वेस्ट टु यु वन क्वेशन प्लीज. टेल मी, तपाईँको इच्छा छ नि अन्तर्राष्ट्रिय अवार्ड, अन्तर्राष्ट्रिय पुरस्कार अवार्ड जित्ने? पुरस्कार होइन, ओस्कार. यस यस, ओस्कार अवार्ड के शेरबहादुरले तपाईँलाई दिलाउला? जनता जान्न चाहन्छ. छोटो एन्सर नदिनुहोस्, लामो एन्सर दिनुहोस्. शेरबहादुर रिलिज पछि थाहा हुन्छ. माग हुने सोध्नु पर्यो कि हटोस्, तपाईँ जानुहोस्। थ्याङ्क यू सो मच. अरू केही छ? तपाईँले जहाँ भन्दा जाने, आइज भन्दा आउने खालको पत्रकार होइन. नबोलाइकन आउने मान्छे हो, मलाई थाहा छ. एनिवेज, खुसी लाग्यो सुमन ब्रो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच सुनिल ब्रो. थ्याङ्क यू सो मच. चलचित्र शेरबहादुरले देशको शिर उच्च राख्न सकोस् प्रधानमन्त्रीज्यूको जस्तै भनेर मैले भने गलत हुन सक्छ. थ्याङ्क यू सो मच फर अल योर फिल्म इङ्ग्लिसबाट दिनुपर्छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. यो अमला हो कि कमला हो र